जय मसीह गेटसेमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, फेरि पनि एउटा नयाँ विषय एक्लो यात्रा नाम गरेको विषय लिएर म आज तपाईहरुको अगाडि उपस्थित भएको छु। यो गेटसेमनी एयरपोर्ट चर्चको लाइभ कार्यक्रमको प्रस्तुति हो र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, जिन्दगी एउटा यात्रा हो र हामीले पवित्र बाइबलको सुरुदेखि अन्तिमसम्म यात्राको विषयमा हामी देख्दछौँ। विश्वासको सेनानी अब्राहमले यात्रा गर्नुभयो भनिकन बाइबलले हामीलाई बताउँदछ। त्यस्तै गरेर बाइबलको दोस्रो पुस्तक जो प्रस्थान हो, यसको नाम नै यात्रा छ। मोसाले यात्रा गर्नुभयो, यहोशूले यात्रा गर्नुभयो, दानियलले यात्रा गरे। त्यस्तै गरेर सृष्टिकर्ता परमेश्वर धरतीमा येशू मसीहा भएर आउनुहुँदाखेरि मसीहा स्वयंले पनि धेरैचोटि यात्रा गर्नुभएको हामीले बाइबलमा पढ्दछौँ। उहाँले कहिले बेथानीबाट यरुसलेमतर्फ यात्रा गर्नुभयो भने उहाँले पैदल यात्रा गर्नुभयो र कहिले चाहिँ उहाँ गधामा चढेर उहाँले यात्रा गर्नुभएको हामी त्यहाँ देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यात्रा हाम्रो लागि नयाँ कुरा छैन। आज संसारमा मानिसहरू विभिन्न ठाउँहरूमा चहल पहल गर्नुहुन्छ। चहल पहल गर्ने कुराहरूमा साइकलमा चढेर यात्रा गरिन्छ, पैदल हिँडेर यात्रा गरेको हामी देख्दछौँ। त्यस्तै गरेर मोटरसाइकलमा चढेर, गाडीमा चढेर, हवाईजहाजमा चढेर, पानी जहाजमा चढेर यी विभिन्न माध्यमबाट मानिसहरूले एक ठाउँबाट अर्को ठाउँमा यात्रा गरिरहेको देख्दछौँ। र त्यस्तै गरेर हामीले प्रभु येशूले एउटा यात्रा सम्बन्धी उहाँले दृष्टान्त पनि भन्नुभयो। एउटा यात्रु यानि यात्रा गर्ने मानिस यरुसलेमबाट यरिहोतर्फ यात्रा गरिरहेको थियो र ऊ डाकुहरूको फेलामा पर्यो भनिकन प्रभु येशूले यात्रा सम्बन्धी एउटा दृष्टान्त पनि भन्नुभएको हामी बाइबलमा पाउँदछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर आज संसारमा विभिन्न यात्राहरूको लागि ट्राभल एजेन्सीहरू लगायत विभिन्न प्रकारको अफिसहरू पनि खुलेको हामी देख्दछौँ र यात्रा एक हिसाबमा महत्त्वपूर्ण छ। र यात्रा सम्बन्धी हाम्रो देशको महाकवि लक्ष्मीप्रसाद देवकोटाले एउटा कविता लेख्नुभयो। यो कविता नेपाली जगतमा धेरै लोकप्रिय हुन पुग्यो। यसको दुईटा स्ट्यान्जा चाहिँ म पढेर तपाईहरुलाई आजको प्रसारणमा सुनाइदिन्छु। यो बाइबलको पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 16 र 17 पदसँग मिल्न जाँदछ र उहाँले लेख्नुभएको यात्री कविताको पहिलो दुईटा स्ट्यान्जामा यस प्रकारले उहाँले लेख्नु भएको छ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दिवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार भन्दै भन्दै उहाँले यो अलिकति लामो कविता लेख्नु भएको छ। तर नेपाली जगतमा यो कविता एकदमै लोकप्रिय बन्न पुगेको थियो र संसारमा कथाहरू यात्राको विषयमा लेखिएको छ, कविताहरू यात्राको विषयमा लेखिएको छ र यात्रा तपाईँ र मैले पनि अनुभव गरेका छौँ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, यात्रा दुई प्रकारको छ भनिकन बाइबलले स्पष्ट गर्दछ। एउटा भौतिक यात्रा, हामी विभिन्न साधनहरूबाट यानि खुट्टाबाट एक ठाउँबाट अर्को ठाउँमा जानेलाई यात्रा भन्दछ भने अर्को चाहिँ जो घडी मैले तपाईँलाई यहाँ मेरो नारीमा देखाएँ, यो घडीको टिकटिक आवाज सँगसँगै तपाईँ र म हामी आफ्नो चिहानको नजिक नजिक उफ्रिरहेका छौँ। अहिले म बोलिरहेको छु, तपाईँले सुनिराख्नु भएको छ। यही अवस्थामा पनि घडीको टिकटिक आवाज सँगसँगै तपाईँ र मैले आत्मिकी यात्रा भने हामीले गरिरहेका छौँ। र यात्रा एउटा शारीरिक यानि भौतिक यात्रा छ, अर्को चाहिँ आत्मिकी यात्रा छ। र शारीरिक यात्रा चाहिँ हामी हाम्रो शरीरमा हामीले गरिरहेका छौँ र परमेश्वरले हामीलाई हद से हद एकदमै लामो समय बाँच्ने मान्छे 120 वर्ष बाँच्नु होला, यो एउटा भौतिक यात्रा हो। र नभएदेखि करिब मानिसहरू 80-90 वर्ष यानि 90-100 वर्षमा परमेश्वरको घरमा उहाँहरू फर्केर जानुहुन्छ।
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो जो शरीर छ, यस शरीरलाई पाउल प्रेरितले दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 1 पददेखि 5 पदमा उहाँले भन्नुभएको छ कि यो चाहिँ मेरो अस्थायी डेरा हो भनेर चाहिँ भन्नुभएको छ। र यो अस्थायी डेरामा हामीले धरतीमा यात्रा गरिरहेका छौँ र यो अस्थायी डेरा बिस्तारै बिस्तारै पुरानो भएर गइरहेको छ। र हामीले धरतीमा भएका अन्य सबै नै भौतिक कुराहरू पनि यसरी नै पुरानो भएर जाँदै गरेको हामीले देखिरहेका छौँ। र इन्जिनियरहरूले भन्ने गर्दछन् सिमेन्ट र बालुवा यानि इँटाबाट बनिएको बिल्डिङहरूको औसत आयु 50 वर्षदेखि लिएर 60 वर्षको हुँदछ। हाम्रो चर्च बिल्डिङ बनिएको करिब 20-21 वर्ष भयो होला। अब चर्च बिल्डिङको आयु करिब 30-35 वर्ष 40 वर्ष त्यस्तो मात्रै होला भनेर चाहिँ इन्जिनियरहरूको भनाइ छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र भौतिक कुराहरू बितेर जाँदछ, पुरानो हुँदछ। र हाम्रो जो आत्मिकी कुरा छ, आत्मिकी जो यात्रा छ, यो चाहिँ थाई यात्रा हो भनिकन बाइबलले स्पष्ट गरेको छ। र प्रभु येशूले एउटा व्यक्तिलाई जो व्यक्तिले भौतिक कुरामा, भौतिक यात्रामा चाहिँ धेरै जोड दिनुभयो, आत्मिकी यात्रामा चाहिँ उहाँले जोड दिनु भएन, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले मूर्ख मान्छे भन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। यस खण्डलाई चाहिँ म पढिदिन्छु। यो खण्ड हुनेछ लुकाको पुस्तक 12 अध्यायको 16 पददेखि 21 पद। र यस खण्डमा प्रभु येशूले यसो भन्नुभयो, कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्नो ढिकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरो सबै अनाज माल सामान त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। 20 पद। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? 21 पद। आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मानिसको अवस्था यस्तै हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डमा यो मानिसले जो अन्नपातहरू लगायो, त्यो कारणले गर्दाखेरि प्रभुले यो मानिसलाई, यानि परमेश्वरले यो मानिसलाई मूर्ख मानिस भन्नुभएको होइन। अन्नपात राख्ने धनसार बनाएको कारणले गर्दाखेरि यो मानिसलाई प्रभुले मूर्ख मानिस भनेर चाहिँ भन्नुभएको होइन। तर यो मानिसलाई प्रभुले मूर्ख मानिस यो कारणले भन्नुभयो कि उसले मनमा सम्झियो कि यदि धन सम्पत्ति सारा कुराहरू भयो भने म संसारमा थायी रूपमा बाँच्छु भन्ने यो मान्छेले जुन प्रकारको विचार लियो, यो भौतिक यात्रालाई मात्रै उसले बढी जोड दियो। त्यो कुरा लिएर चाहिँ प्रभुले यो मानिसलाई भन्नुभयो कि ए मूर्ख, अब तेरो प्राण आज राति नै परमेश्वरलाई चाहिएको छ र फिर्ता बोलाइन्छ भनेपछि त्यो मानिसको त्यत्रो धन सम्पत्ति भए पनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, उसको बाँच्ने आयु चाहिँ धरतीमा सिर्फ 12 घण्टा मात्रै छ। र यो मानिसलाई प्रभु येशूले भन्नुभयो, यो मानिस चाहिँ मूर्ख मानिस हो। यो मानिसले भौतिक यात्रामा, यो संसारकै कुराहरूमा जोड दियो, तर जीवन पछिको जीवन जो एक्लो यात्रा हो। हामी आमाको गर्भबाट धरतीमा एक्लै आयौँ, एक्लो यात्रा। र एक दिन हामी आमाको गर्भ अर्थातबाट आएको मानिसहरू हाम्रो शरीर वृद्ध भएपछि, यानि कुनै पनि कारणले गर्दाखेरि जब धरतीमा अन्तिम सास फेर्दछौँ, हामी अनन्तको घरतर्फ त्यहाँ फर्किँदछौँ, त्यस समय पनि एउटा एक्लो यात्रा गर्नुपर्ने हुन्छ। र यो कुरालाई चाहिँ यो धनी मानिसले जोड नदिनु भएको कारणले गर्दाखेरि, महत्त्व नदिनु भएको कारणले गर्दाखेरि यहाँ परमेश्वरले यो व्यक्तिलाई भन्नुभयो कि ए मूर्ख मानिस, तेरो यत्रो सम्पत्ति अब के गर्ने? तँलाई त आज राति नै माथि अनन्तको घरमा बोलाइँदैछ भनेर चाहिँ उहाँले यो उदाहरण दिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी धरतीमा भौतिक शरीर, भौतिक यात्रामा हामी जिउँछौँ, तर हामीले जोड दिन पर्ने कुरा चाहिँ तपाईँको आत्मिकी यात्रा हो। जीवन पछिको जीवन
जो तपाईँ खरबौँ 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 अनन्त जीवनमा जिउनको लागि तपाईँ गइराख्नु भएको छ, त्यो कुरा सम्बन्धी, त्यो यात्रा सम्बन्धी तपाईँले अहिले महत्त्व दिनुपर्छ भनेर चाहिँ बाइबलमा परमेश्वरको वचनले हामीलाई स्पष्ट सम्झाएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँले उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पदलाई पढ्नु भएको खण्डमा परमेश्वरले अब्राहमलाई एक्लो यात्राको लागि आह्वान गर्नुभयो, बोलाउनु भयो। म यो उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पद पढिदिन्छु। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँदछु त्यहाँ जा। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ अब्राहमलाई परमप्रभु परमेश्वरले एक्लो यात्राको लागि निमन्त्रणा दिनुभयो र अब्राहमले पनि आफ्नो श्रीमती सारालाई लिएर जान सक्दथे, कारण श्रीमान श्रीमती भनेको चाहिँ एक हुन्, दुई चाहिँ एक बन्दछन् भनेर बाइबलमा बताएको छ। तर लोत उहाँले जो भतिजलाई लिएर जाने कुरा चाहिँ उहाँले गर्नु हुँदैन थियो। तर अब्राहमले सारालाई लिएर जानुभयो, साथसाथै भतिज लोतलाई पनि साथै लिएर जानुभयो र भतिज लोत चाहिँ उहाँको लागि एउटा थाङ्राको विषय बन्यो। मेरो यात्रामा भतिजले मलाई सहायता पुर्याउनु होला भन्ने अब्राहमको त्यो प्रकारको सोच भयो, जुन परमेश्वरले अब्राहमलाई त्यहाँ उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पदमा आह्वान गर्नुभएको कुरा त एक्लो यात्राको लागि थियो, परमेश्वरसँग उहाँ हिँड्न पर्ने थियो। तर उहाँले भतिजलाई लिएर जानु भएपछि हामीले यहाँ देख्दछौँ कि परमेश्वरको त्यस अवस्थामा दर्शनहरू अब्राहमलाई कहिले पनि भएन। तर जब भतिजसँग उहाँ छुट्नुभयो त्यसपछि मात्र अब्राहमलाई परमप्रभु परमेश्वरले फेरि दर्शन दिन सुरु गर्नुभयो र भतिजलाई उहाँले सँगै लग्नु भएको कारणले गर्दाखेरि कहिले आफ्नो भेडा अर्थात् बगालको गोठालाहरू र भतिजको बगालको गोठालाहरूको विषयको कलह लिएर उहाँहरू झगडामा फस्नु पर्यो। कहिले भतिज र उहाँको परिवारलाई अपहरण गरेर लगेको कारणले गर्दा युद्धमा अब्राहम फस्नु पर्यो। कहिले भतिज बसेको ठाउँमा अब न्याय परमेश्वरको पर्दै गएको कारणले गर्दाखेरि अब्राहमले त्यहाँ अन्तर्विन्ती भतिजको लागि गर्न पर्यो। सारा अप्ठ्यारो परिस्थिति अब्राहमले भतिजको लागि उठाउँदै जानु पर्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुसँगको हिँडाइ चाहिँ एक्लो यात्रा हो। यसको अर्थ अरूसँग सम्बन्ध राख्नु हुँदैन भनेर चाहिँ यहाँ भनिएको होइन। तर हाम्रो जो परमेश्वरसँगको एक्लो यात्रा छ यो चाहिँ प्योर उहाँसँगै हुन पर्दछ, किनकि हामी आमाको गर्भबाट धरतीमा आउँदाखेरि पनि एक्लै यात्रा गरेर आएका मानिसहरू हौँ र एक दिन तपाईँले अन्तिम धरतीमा सास फेर्नुहुन्छ, त्यो दिन तपाईँको कोही पनि तपाईँसँग सँगै यात्रा गर्दैनन्। यो यात्रा चाहिँ एक्लो यात्रा हो। त्यसले गर्दाखेरि पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, यो यात्राको लागि हामीले अहिले धरतीमा नै अभ्यास गर्नुपर्दछ। परमेश्वरसँग हामी एक्लो हिँड्नको लागि त्यो प्रकारको अभ्यास धरतीमा गर्नुपर्दछ। र कति समय दुष्ट आत्माले हामीलाई वास्ताहरू खोजेर, अरूहरूले मलाई वास्ता पुर्याओस्, यानि त्यो थाङ्रा हामीलाई चाहिएको प्रकारको हामी कामहरू गर्दछौँ। कोही समय हामीले चाहिँ फलानाले चाहिँ मलाई सहायता गरोस् या यसो गरोस् त्यसो गरोस् भनेर परमेश्वर बाहेक हामी जति पनि थाङ्राहरू खोज्दछौँ त्यस कुरामा प्रभुको इच्छाहरू छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जबसम्म एउटा आमाले छोरा यानि छोरी बालकलाई आफ्नै खुट्टामा उभिएर हिँड्न दिनुहुन्न, त्यो बालक बालिका चाहिँ कुजे हुन्छ भनेर चाहिँ भनिन्छ। त्यस्तै परमेश्वरको तरिका चाहिँ यो छ कि हाम्रो जो यात्रा परमेश्वरसँगको सम्बन्धको यात्रा छ यो चाहिँ एक्लो यात्रा हो। त्यसले गर्दाखेरि हामीले कसले सहायता गर्छ होला, कसले मलाई थाङ्रा जस्तो बनिदिएला, कसले मलाई फोन गरिदिएला, कसले मेरो लागि चाहिँ यसो गरिदिएला त्यसो गरिदिएला नभएर मेरो लागि चाहिँ प्रभुले गर्नुहुन्छ भनेर चाहिँ हामीले सिधै प्रभुसँग त्यो एक्लो यात्रामा उहाँसँगै हामी प्रार्थनामा होस्, बाइबल अध्ययनमा होस्, हामी यो प्रकारले धरतीमा अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीलाई सिकाएको हो। यो दृष्टान्तको जो धनी मानिस छन्, यो धनी मानिसको भरोसा चाहिँ उसको धनमा भइदियो।
त्यही कारणले गर्दाखेरि प्रभु येशूले त्यो धनी मानिसलाई भन्नुभयो कि यो मानिस चाहिँ मूर्ख मानिस हो। आज राति नै यो मानिसले एक्लो यात्रा गर्नु पर्दैछ, न त यो मानिसले एक मुठी नै उसको अन्न उसको साथमा लिएर जान सक्दछ भनेर चाहिँ प्रभुले भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, बाइबलको सिद्धान्त अनुसार मैले कोबाट सहायता पाइनँ भनेर चाहिँ हामीले त्यस प्रकारको सोच, त्यो प्रकारको विश्वास लिनु हुँदैन भनेर चाहिँ बाइबलले स्पष्ट बताउँदछ। तर मैले कसलाई चाहिँ सहायता गर्न सक्छु, मैले मेरो तर्फबाट चाहिँ कसलाई सहायता गर्न सक्छु बरु भनेर चाहिँ त्यो मात्रै हामीले लिन पर्दछ। हाम्रो जो सहायता, हाम्रो गुहार, हाम्रो सान्त्वना, हाम्रा सारा कुरा चाहिँ परमेश्वरमा नै हुनुपर्दछ। र यही प्रकारको यात्राको अभ्यास तपाईँले धरतीमा गर्नुभएको खण्डमा तपाईँलाई पछि जो धरतीमा अन्तिम सास फेरेर जब स्वर्गमा फर्किनुहुन्छ त्यस समय तपाईँ अबर पर्न हुने छैन। र धरतीमा रहँदाखेरि हामीले अरूहरूबाट, अब्राहमले लोतलाई थाङ्रा बनाए जस्तो नै अरूहरूबाट थाङ्रा भएको हामीले चाहना राख्नु हुँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। र एक्लो यात्रा परमेश्वरले हाम्रो जीवनमा चाहनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।